आजको कार्यक्रमको सभापतित्व गरिदिनको लागि म संस्थाका अध्यक्ष साहित्यकार सञ्चारकर्मी सरस्वती गौतमज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि यहाँको एकदमै प्रिय मान्छे, अहिलेको जल्दो बल्दो साहित्यका अग्रज, नेपाली साहित्यमा त्यो विषयमा चाहिँ पीएचडी गर्ने पहिलो व्यक्ति मैले बुझेसम्म यहाँलाई थाहा भइसक्यो, डाक्टर घनश्याम परिसरमे। दाजुलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै सुर तालीद्वारा स्वागत गरिदिन सम्पूर्णलाई अनुरोध गर्दछु। यहाँलाई थाहा नै छ, हाम्रो संस्थामा हामीले 3वटा पिल्लरहरूलाई सधैँभरि स्थापित गर्दै आइरहेका छौँ। उहाँहरूको 3वटा पिल्लरले संस्थालाई टेकिरहेको छ। म एकमुष्ट रूपमा 3 जनालाई आसन गर्नको लागि अनुरोध गर्दछु। युवराज मैनाली, त्यसैगरी पुष्प रञ्जित अनि हरिभक्त सिक्दन भाइ। आदरणीय गुरु पुष्प रञ्जितज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। तालीद्वारा स्वागत गरौँ। त्यसैगरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हाम्रा अभिभावक, हामी सबैका प्रिय व्यक्तित्व र यहाँलाई कति थाहा छ, नोबेल साकोसबाट त भन्दिनँ, नोबेल साकोसमै कुरा उठेर नोबेल साकोसबाटै जन्म भएको अर्को संस्था पनि छ, सप्तवी साहित्य सञ्जालको पनि अभिभावकत्व लिइदिनु भएका आदरणीय व्यक्तित्व, मेडिकल साइन्सका विद्यार्थी तर साहित्यका डाक्टर, आदरणीय व्यक्ति डाक्टर शेषराज आचार्य हामीसँग हुनुहुन्छ। म डाक्टर साहबलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले अघि नै क्षमा मागिसकेको छु। यहाँ पोर्टफोलियो तलमाथि भयो भने मलाई गाली गर्न पाइने छैन। अब यस्तो भइ नै रहन्छ। एक त हामी सानो ठाउँमा परिस्थितिमा छौँ, सबैले मिलेर व्यवहार गर्नुपर्ने छ। यो म आसन ग्रहणकै क्रमलाई अगाडि लाँदैछु। आसन ग्रहणकै क्रममा मैले केही नामहरूलाई म लिनेछु। मैले यहाँ सप्तवी साहित्य सञ्जालका उपाध्यक्ष महेश रिजाललाई देखिरहेको छु। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। महेश रिजालज्यू। त्यसै गरी यहाँ मैले घुम्ती मुक्तकका अध्यक्ष तथा सप्तवी साहित्य सञ्जालमा म सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व निर्मल पराजुली सरलाई देखिरहेको छु। उहाँलाई म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। निर्मल सर अगाडि आइदिनु होला। त्यसै गरी मैले राष्ट्रिय सुशेली मञ्च नेपालका आदरणीय दाजु दुर्गा अधिकारीलाई देखिरहेको छु। म उहाँलाई पनि आसनको लागि अनुरोध गर्दछु। दाजु अगाडि आइदिनु होला। मैले प्राचार्य राजेन्द्र कुमार बजाचार्य सरलाई देखिरहेको छु। आसन गर्नको लागि अनुरोध गर्दछु। अगाडि आइस न। त्यसै गरी मैले यहाँ त्यस्ता अग्रजहरू हुनुहुन्छ जसलाई मैले बारबार सम्झिनुपर्छ। हामी एउटा थिम बोकेर हिँडेका छौँ, अग्रजहरूलाई सम्मान गर्ने अनि अनुजहरूलाई सँगसँगै तान्ने र ऊर्जा प्रदान गर्ने कार्यक्रम नै साहित्यिक कार्यक्रम हो जसम्म लाग्छ। र यही कार्यक्रमभित्रबाट मैले केही त्यस्ता व्यक्तित्वहरूलाई सम्झिनुपर्छ जसले नेपाली साहित्यमा अग्रणी भूमिका खेल्नुभएको छ, सधैँभरि हामीलाई साथ दिनुभएको छ। यस्ता व्यक्तित्वहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। मैले यहाँ देखेको उमेरको हिसाबले पनि साहित्यको हिसाबले पनि हामीलाई अभिभावकत्व दिइरहनु भएको हिसाबले पनि केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै क्रममा मैले नेपाली साहित्यमा मात्र नभएर पत्रकारिता अनि प्लस ज्योतिष शास्त्रमा पनि दखल राख्नुभएका विद्वान व्यक्तित्व रत्नदेवी उपाध्याय सरलाई भर्खर कुनामा देखिरहेको छु। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अगाडि आइस न प्लिज। अनि त्यसै गरी मैले भनिरहेको वाक्यलाई जोड्दै मैले यहाँ 3 जना अग्रज व्यक्तित्वहरू देखेको छु। दाजु हृदय अधिकारी, दाजु सुरेश वैद्य अनि दाजु यता लीलाधर पाण्डे। उहाँहरूलाई हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरू उमेरको हिसाबले हामीलाई सिकाउने हिसाबले 3 जनालाई एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गरेँ। लीला सरलाई नि भाइ बहिनीभन्दा अगाडि बसेर अनुरोध गरेँ। सर के रुद्रान्जु प्रतिष्ठानको यति बुवा आमा दैनिक जमाएर म सेवा गरेको छु। म पनि गएको छु, म त्यो कार्यक्रममा गएको छु।
उहाँले गर्नुभएको ती बाबा आमाहरू र धार्मिक अनुष्ठानका कार्यहरू मैले हेरेको छु, प्रसाद ग्रहण गरेको छु। म उहाँलाई हार्दिक अभिनन्दन पनि गर्दछु। मैले यहाँ देखिरहेको छु मधुबन गोदुलीका अध्यक्ष गणेश बाबु अधिकारी आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि रोमा आइदिन अनुरोध गरेँ मैले। त्यसै गरी मैले देखिरहेको छु नुवाकोट साहित्य सङ्गमका सचिव तथा सङ्गम पत्रिकाका प्रधान सम्पादक शम्भु गजुरेल सर, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले सारथी साहित्य परिवारका कार्यक्रम संयोजक रमेश नेउपाने राधाकृष्णलाई देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ सागको साहित्य श्रीका सम्पादक सुशीला ढकाललाई देखिरहेको छु, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले क्यामेरामा साथ दिइराख्नु भएको छ सङ्गीता सारथी, उहाँ सेन्जा सांस्कृतिक कला केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र क्यामेरामा साथ दिइराख्नु भएको छ। त्यसै गरी हामीलाई क्यामेरामा साथ दिने समाचार दैनिक अनलाइनबाट साथी आउनुभएको छ दिलीप ठकुरी, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले सम्झिनु पर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। साहित्य हाम्रो चिनारीका अध्यक्ष जय कुमार पौडेल सरलाई देखिरहेको छु, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जय कुमार पौडेल सर। मैले मेरो एकदमै हितैषी व्यक्तित्व, आदरणीय व्यक्तित्व, प्रिय मित्र बद्री उप्रेती सरलाई देखिरहेको छु। सम्झिन चाहे मैले यो कार्यक्रममा सरलाई धेरै पछि देखेकोले उठ्न आग्रह गरेँ मैले, आज उठाउने भयो सरलाई। ताली गरेर स्वागत गरौँ बद्री उप्रेती सर। एकदमै प्रिय मान्छे, नेपाली साहित्यमा सद्भाव हुनुपर्छ, सदाचार हुनुपर्छ भनेर सधैँभरि आफ्नो सृजनाबाट आफ्नो अभिव्यक्तिद्वारा प्रदान गरिदिने आदरणीय व्यक्तित्व हुनुहुन्छ बद्री सर। मैले यसै गरी यहाँहरूलाई एउटा जानकारी गराएँ, यहाँ पशुपति दैनिक शुभवचन समूहबाट इन्दिरा रिजाल हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी आज नोबेल सागको साहित्यिक संस्था आफैमा बामे सरले गरेको संस्था हो। यस्तै साहित्यिक जगतमा निकै कामहरू गरेको छ, त्यो हाम्रा पत्र पत्रिकाबाट हाम्रा गतिविधिहरूबाट पनि यहाँहरूलाई थाहा पाउनुहुनेछ। त्यसो हुँदाहुँदै पनि हामी आर्थिक रूपमा आजसम्म हामीले दुःख जिलो गर्ने संस्थालाई आँकिरहेका छौँ, चलाइरहेका छौँ। अनि हामीले खुवाउने सामान्य खाजा चिया कसरी गर्ने होला भन्ने हामीलाई समस्या पर्थ्यो। अनि यस्ता दानवीरहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, नोबेल सागको सधैँभरि बोकेर हिँड्ने हामी छौँ नि भन्ने व्यक्तित्वहरू पनि पाएका छौँ हामीले। जस्ता हामी कसैलाई संस्थाका संरक्षक रूपमा राखेका छौँ, कसैलाई संस्थाका सल्लाहकार बनाएका छौँ, कसैलाई हामीले अभिभावक मानेका छौँ। यस्तै अभिभावकत्व ग्रहण गरिरहनुभएका व्यक्तिहरूमध्ये पुष्परञ्जित एउटा यस्तो व्यक्तित्व हो जसले मलाई बारम्बार भन्नुहुन्छ नोबेल सागकोसमा केही गर्नु पर्यो भने म बाँचिरहेको छु है राजन भन्नुहुन्छ। गुरुदेवको त्यही आज्ञालाई मैले सिरोपर गर्दै आजसम्म संस्थालाई तानिरहेको छु। यसै क्रममा मैले जोड्न खोजेको के हो भने गुरुदेव त यो संरक्षकको, यो संस्थाको संरक्षक हो, उहाँले त गर्नै पर्छ। गर्दिन भन्नुभयो भने उहाँको हातमा समातेर हामी गराउँछौँ। तर उहाँलाई हामीले हातमा समातेर गराउन खोज्दा साथ दिने व्यक्ति हुनुहुन्छ। यदि उहाँले साथ दिनु भएन भने गुरुलाई हामीले हातमा तान्छौँ, उहाँले टुप्पीमा तानेर घरभित्र लानुहुन्छ। त्यति बेला हामी विफल हुन्छौँ। यसको अर्थ यहाँले बुझ्नुभयो है, गर्ने भन्दा गराउने ठुलो हुन्छ। त्यो गराउने व्यक्तिको नाम लिनेछु, विपदा मल्ल, जसले हामीलाई साथ दिनुभएको छ। र आज हामीलाई खाजाको व्यवस्था पनि विपिन म्यामले गरिदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद पनि दिन्छु। मैले धेरै भूमिकातिर म गइन, मैले एकै वाक्यमा अनुरोध गरेँ सप्तमी साहित्य सञ्जालबाट कार्यक्रमको उद्घाटन भइरहेको छ, खादामाला कन्टिन्यू गरिदिनु होला। बाँकी भएको सरहरू पछाडि मैले उद्घोष गरेको सरहरूलाई हरि ओम गणानां गणपति गं हवामहे कविं कवीनामुपमश्रवस्तवं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पताः शृण्वन्नोतिवेदसादनं प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती
गणेशाय नमः सरस्वत्यै नमः श्रीगुरुभ्यो नमः हरिः ओम् भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिः व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु ॐ शान्ति शान्ति शान्ति। धन्यवाद धन्यवाद प्रमुख अतिथिज्यू डाक्टर घनश्याम परिसरमी लगायत सम्पूर्ण अतिथिगणहरू। धन्यवाद राजन सर, यहाँ मलाई माइकमा दुई शब्द राख्नु दिनुभएकोमा म आभार व्यक्त गर्दछु र आदरणीय यस नवल साकोको आजको र हिजोको पनि र पछिको पनि हाम्रा अध्यक्ष र तथा सभापति महोदय सरस्वती गौतमज्यू र आज प्रमुख अतिथि ग्रहण गर्नुभएका हाम्रा आदरणीय दाजु घनश्यामज्यू र यहाँ आसन ग्रहण गर्नुभएको यो जुन अगाडि रोभरमा र अन्य मेरा मान्य गुरुहरू र मेरा प्रिय मित्र बन्धु दाजुभाइ दिदीबहिनी, आज यो नवल साकोसको जुन यो प्रोग्राम अति नै सौहार्दपूर्ण भएको व्यवहार गर्दछु, किनभने कोरोनाले चारैतिर समातिरहेको छ, भक्तपुर, ललितपुर, काठमाडौँ लगायत अन्य ठाउँमा। त्यसैले हामीले हलुकोसँग यो कार्यक्रम गर्न पाउँदा, देख्न पाउँदा मलाई ज्यादा नै खुसी लागेको छ, किनभने भिड गरेर मात्र कविता राम्रो होइन, यसै पनि सुनलाई खोल चाहिँदैन। त्यस्तै हाम्रो नवल साकोसलाई यो हामी सुन हौँ र हिरा हौँ, यसमा कुनै कसी लाउनु पर्दैन, कुनै पालिस लाउनु पर्दैन, ऊ आफै तेजस्वी छ हिरा जस्तो। र यो यहाँ मात्र नभइकन यो वर्ल्ड वाइड नै यसको मूल्य मान्यता अमूल्य भएको व्यवहार म आफै पनि अनुभव भएको हुँदा यसमा म यो गरिमा आजको दिन पनि सफल रहोस् भन्ने म कामना गर्दछु। यो हाम्रो नोबेल साकोस आजभन्दा धेरै वर्ष अगाडिदेखि हाम्रो चल्दै आएका यो प्रोग्रामहरू अटल हुँदै जाओस्, राम्रो हुँदै जाओस्, पल पलमा म साथ दिन्छु भनेर मैले हाम्रो सभापति महोदय र हाम्रो राजन बाबु, राजन सर पनि भन्छु, म राजन बाबु भन्छ, उमेरले सानो राजन बाबु र मभन्दा बुद्धिमत्ता भएको राजन सर। त्यसैले उहाँले पनि मलाई गुरु भनेर मान्नुहुन्छ। घरमा आउँदा मेरो घरमा आउँदा उहाँ छोरा समान पनि हुनुहुन्छ, मेरो सरस्वतीमा मेरो छोरी समान हुनुहुन्छ। यहाँ आउँदा म सर भन्छु, उहाँलाई माम भनेर म स्वीकार्छु। किन पद भनेको चिज आफ्नो स्थानमा आफ्नो दायित्व हुन्छ। र बाबु हौलदार छ र छोरो इन्सपेक्टर भयो, अनि मेरो छोरो इन्सपेक्टर भनेर उ गर्नु पाइँदैन, उसले चाहिँ स्यालेट पनि पर्छ। त्यो पदको म वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु
सर्वे या देवी सर्वतीसु सुखिना समाप्रदा सकेपछि मलाई पुरै आउँछ यहाँ अलिकति हो भयो ओ विष्णु गुरुदेव महेश्वराय गुरु साक्षात् परब्रह्म तस्मै गुरुदेवाय नमो नमः गुरुदेवाय नमो नमः गुरु माता च गुरु पिता गुरु बंधु च सखा तुमेव विद्या द्रव्यं तुमेव सर्वं मम देव देव हरि ओम। अब सुनो गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में आया स्वामी कोटि प्रणाम तेरे शरणों में आया कोटि प्रणाम गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे द्वार में आया स्वामी कोटि प्रणाम तेरे मंदिर में आया स्वामी कोटि प्रणाम तू ही शक्ति तू ही भक्ति तू ही मुक्ति शांब शिवा मेरी शांब शिवा मेरी शांब शिवा मेरी शांब शिवा मेरी शांब शिवा गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे मंदिर में आया स्वामी कोटि प्रणाम तेरे द्वार में आया स्वामी कोटि प्रणाम शिव ही सत्य है सत्य ही शिव है शिव ही सत्य है सत्य ही शिव है सत्यम शिवम सुंदरम हो सत्यम शिवम सुंदरम गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे मंदिर में आया स्वामी कोटि प्रणाम तेरे शरणों में आया स्वामी कोटि प्रणाम तू ही ब्रह्मा तू ही विष्णु तू ही ब्रह्मा तू ही विष्णु तू ही मेरे महेश्वरम ओम नमः शिवाय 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 गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे मंदिर में आया स्वामी कोटि प्रणाम तुम्ही माता तुम्ही पिता तुम्ही माता तुम्ही पिता तुम्ही बंधु सखा तुम्ही हो श्रीमन नारायण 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 भजन नारायण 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 श्रीमन नारायण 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 भजन नारायण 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 ओ आभारी छु जय श्री धन्यवाद गुरु पुष्पकान्तिज्यू र यसपछि अब हामी कार्यक्रममा हाम्रा अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गरिदिनको लागि म संस्थाका सचिव तथा साहित्यश्री पत्रिकाका सम्पादक आदरणीय सुशीला ढकाल अधिकारीज्यूलाई अनुरोध गर्दछु यस कार्यक्रमका आदरणीय सभापति महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू
अन्य अतिथिज्यूहरू विभिन्न ठाउँबाट विभिन्न पदबाट आउनुभएका यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नोबेल साको साहित्य संस्थाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु, किनभने नोबेल साको साहित्य संस्थालाई आफ्नै संस्था सोचेर यो नोबेल साको साहित्य संस्था सबैको साझा फुलबारी हो भन्ने सम्झेर हाम्रो निम्तालाई स्वीकारेर यहाँहरू आइदिनु भयो। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा भव्यताका साथ स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। एउटा महत्त्वपूर्ण कुरा त यहाँहरू आज यो परिस्थितिमा छौँ, हामी सबैजना कोरोनाको परिस्थितिमा रहेको बेला हामीले कार्यक्रम गरेका छौँ। सकेसम्म कार्यक्रमलाई छोटो मिठो गरौँ, सबैजना मिलेर छोटो मिठो गरेर कार्यक्रमलाई छिटै समापन गरौँ पनि भन्न चाहन्छु। आफ्नो रचना वाचन गर्दा सम्बोधन नगरिकन आफ्नो रचना कविता भए एउटा, मुक्तक भए 3टा 4वटा र गजल भए एउटा वाचन गरिदिनु होला भन्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद सुशीला ढकालज्यू। मैले एउटा अनुरोध पनि गरेँ र म आसन ग्रहणको क्रमलाई पनि जोड्दैछु। मैले यहाँ भर्खरै देखेको छु एकदमै मेरो प्रिय भाइ अनि सप्तरङ्गी साहित्य समाजका अध्यक्ष केशव भट्टलाई देखिरहेको छु। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले अनुरोध गरेँ, अब अहिलेको परिस्थितिमा नेपाल सरकारले सूचना पनि जारी गरेको छ, हामी आफै बुझ्ने मान्छे हौँ। यदि सम्भव हुन्छ भने मास्कको प्रयोग चाहिँ हामीले गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। फेरि भन्नु होला राजेन्द्र उपाध्यायले चाहिँ खोइ भन्नु होला म यहाँ बोलिराख्नुपर्छ कराइराख्नुपर्छ। मैले चाहिँ अब माफी मागेँ। सकेसम्म सम्भव हुन्छ भने मैले अनुरोध गरेको हो। र अब अलिकति हामीले कार्यक्रमलाई अलिक फरक ढङ्गबाट म यहाँहरूको 10 मिनट जति समय दिन्छु। यहाँहरूलाई थाहा छ नोबेल साको साहित्यिक संस्था स्थापना कालदेखि अहिलेसम्म अध्यक्षको पदभार ग्रहण गरेर संस्थालाई यो गतिमा अगाडि बढाउनको लागि सफल व्यक्तित्व हुनुहुन्छ संसदी गौतम। हुन त हामीलाई नजिकबाट चिन्नेहरूले विभिन्न अर्थबाट र विभिन्न सम्बन्धबाट चिन्नु होला, तैपनि संसदी गौतमको पछाडिको ब्याकग्राउन्डलाई हेर्ने हो भने उहाँभन्दा अघिल्लो कार्यक्रममा एकचोटि उपस्थिति हुनुभएको थियो। मैले त्यो नाम यहाँ ल्याएको थिएँ, वाचन गर्नै बिर्सेछु। उहाँलाई सदस्यता ग्रहण गरिदिन अनुरोध गर्दै अध्यक्षज्यूलाई उहाँलाई संस्थामा भित्राइदिन अनुरोध गर्दछु। इन्दिरा रिजाल ढकालज्यूलाई अगाडि आइदिनु र तालीद्वारा सम्मान गर्नु। त्यसै गरी मलाई भर्खरै थाहा भएको हाम्रो संस्थाका सचिव सुशीला ढकालले भर्खरै भन्नुभएको छ, अहिले भर्खर पनि एकजना सदस्यले संस्थाको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। गीता अरियालज्यू, उहाँलाई पनि संस्थाको आजीवन सदस्यको रूपमा संस्थामा स्वागत गरिदिन अनुरोध गर्दछु। अध्यक्षज्यूले उहाँलाई खादा लगाएर सम्मान गरिदिनुहुनेछ। दुवै स्रष्टाहरूलाई नोबेल साकोसको यो फुलबारीमा हार्दिक स्वागत छ। नोबेल साकोसको यो फुलबारीमा यहाँलाई हार्दिक स्वागत छ। अब हामीले कोपिला रोप्यौँ, फुल सातो बिउ रोप्यौँ, कोपिला बनायौँ र अहिले फुल्ने प्रयत्नमा छौँ। हामी आशा गर्छौँ तपाईँहरू आउनुभयो, यसलाई फुलाउनुहोस् र माला बनाएर नेपाली साहित्यका सबैलाई लगाइदिनुहोस्। हामी आशा गर्छौँ तपाईँहरूबाट। बधाई छ इन्दिराजी र गीताजीलाई। अब यसपछि मैले यो फेरि पनि त्यो क्रमलाई जोड्नेछु। आज बाबा आमाको यो स्मृति सभा जस्तो पनि हो साहित्यको तर्फबाट र यहाँहरूले भन्नु होला, कतिपयको मनमा लागेको होला हामी त कविता भन्न आएका थियौँ, श्रद्धाञ्जली सभामा भाग लिन हो र भन्नु होला। नभनिदिनु होला हामीले हाम्रा मन्तव्यहरू केही पनि राखेका छैनौँ, हामीले हाम्रा सिर्जना केही पनि राखेका छैनौँ। हामीले बाबा आमाको नाममा समर्पण किन गरेका छौँ भने उहाँहरूले हामीलाई यो पुरस्कार राखेर नेपाली साहित्य जगतमा अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ, साथ दिनुभएको छ। हाम्रो जन्मदाता हुनुहुन्छ। स्वयं संस्थाको अध्यक्षलाई परेको घाउमा मलम लगाउने प्रयत्न मात्रै गरेका छौँ। यो प्रयत्नमा साथ दिनको लागि 1 नम्बरमा रचना वाचनको कुपन लिएर आउँदै हुनुहुन्छ आदरणीय दाजु वरिष्ठ व्यक्तित्व हृदय अधिकारीज्यू र
मैले यहाँ 80 वर्षको उमेरलाई व्यतीत गरेर पनि नेपाली साहित्यलाई माया गर्ने सदानन्द उपाध्यायज्यूलाई देखिरहेको छु। उहाँ नोबेल साकोसको आजीवन सदस्य हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु कार्यक्रममा। स्वागतम। हे जन्म मृत्यु सृष्टिकै रीत रह्यो, नरौ बहिनी उसैको जित भयो। जन्म मृत्यु सृष्टिकै रीत रह्यो, नरौ बहिनी उसैको जित भयो। उदासी छ यो मनको रोग, मलाई पनि छैन है सन्तोष। उदासी छ यो मनको रोग, मलाई पनि छैन है सन्तोष। मेरो हृदय अधिकारी, यो कविताको शीर्षक छ शरद नजरी तिमीमा तारा देवी गौतमको स्मृतिमा भनेर लेखेको छु। यो हाम्रो एउटा दुखन्त कविता पनि हो। अहिले हामीले चाहिँ राजन भाइले भनिहाल्नुभयो, त्यसै चाहिँ आफ्नो भयो हामी दुखी भनेर हामी सबैको तर्फबाट हामी शरद नजरी अर्पण गर्छौँ। कविता पनि त्यही किसिमको छ। धन्यवाद। कविता भन्ने मौका दिनुभएकोमा आभारी छु, नमन पनि गर्न चाहन्छु राजनलाई। कविताको शीर्षक छ शरद नजरी तिमीमा भनेर। त्यहाँ गौतम र तारा देवी गौतम जो हुनुहुन्छ यहाँ कुरामा हो यो कविता भन्न चाहन्छु। ए श्रद्धाञ्जली दिउँ है त पहिले तारा पुञ्ज गौतमलाई सबैले। मेसेज आयो मोबाइलमा खोली हेर्दाखेरि राजन भाइ न्युपानेले झस्को पारे फेरि। को हुन् तारा भनी सोधे मधुरो भो भोलि। सासु आमा जानुभयो हेर्नु फेसबुक खोली। निड्यो ज्योति कसरी हुन् पुस्ता, आउँदो पिँढी भइदेऊ है दुरुस्त। जन्म मृत्यु सृष्टि चक्र सृष्टिकै हो नि त, अर्पण गरौँ श्रद्धाञ्जली भन्छु सबैसित। कुशल आमा हुनुहुन्थ्यो परिवारले जान, नोबेल पनि माताज्यूकै आशीर्वाद मान। श्रद्धाञ्जली उनैको नाउँमा मातृहंस घुम्दैछ यही ठाउँमा। 5 महिना भो पिता स्वर्गे अहिले माताजीको, धैर्य गरी शक्ति मिरोस् परिवार जनको। दाजुभाइ 2 भाइ छोरा राजा कुमार छोरी सीता सरी। ईश्वरैको वरदान हो भन्छन् वरिपरि। पिता स्वर्गे 5 महिना पहिले, मातृवियोग वेदना झन् अहिले। भन्नुहुन्थ्यो सबैलाई करुणाले बाँच, सत्यता र सत्य कर्म जीवनमा साँच। सामाजिक विकास गरौँ भन्ने यिनको नीति, दिनुपर्छ समाजलाई नयाँ कृति। देउता दिने पितृले हर्ने, सृष्टि चक्र आइदियो के गर्ने। जे काम पनि गर्नुहुन्थ्यो समर्पित भई, समाजमा चिनिएकी अग्रपङ्क्ति रही। काम गर्ने समाजमा सक्रियता बनी, महिला सङ्घी कार्यवाहक सभापति पनि। तारादेवी वैकुण्ठ जानु, उतैबाट आशीर्वाद भनिदिनु। खोजेका छौ छेको बाबाको नाउँमा, पुरस्कार प्रदान गर्नु उच्च योग्य ठाउँमा। अधुरो हो तिम्रो काम अहिले यतिखेर, जागृत राख्नु यो कोषलाई पितृ सम्झिएर। मृत्युवरण सहनै पर्नी, दैव पापी आइदियो के गर्नी। आफ्नै आश्रम बनाउँथिन् मन्दिर परिसर, क्रोधलाई नै करुणा नै बनाउँथिन् घर। अशक्त र दिन दुखीको सहयोगी दाता, वैकुण्ठको बास रहोस् तारा देवी माता। यो रचना स्वयं हो मेरो, श्रद्धाञ्जली उपस्थित सबैको। हुन गयो पुलकै हानी, दीप जरी चिताको खरानी। हुन गयो
नमस्कार। आदरणीय दाजु हृदय अधिकारी, यो भावुक कविताको लागि सिर्जनाको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र दाजुसँग एउटा अनुमति पनि मागे सबैलाई साँची राखेर म मेरो आफ्नै उसमा बाबाआमाको स्मृतिमा मैले छिट्टै नै एउटा स्मृति ग्रन्थ सानो पुस्तक निकाल्दैछु। यदि यहाँले अनुमति दिनुहुन्छ भने यो कविता म त्यो मेरो किताबमा म पब्लिस गर्छु, यहाँले मलाई हस्तान्तरण गरिदिन सक्नुहुन्छ। यहाँको कवितालाई म राख्नेछु र यो छिट्टै नै, अहिले परेन, हजुरले मलाई अनुमति दिनुभयो भने म त्यो छिट्टै नै निकाल्छु। यो 15 दिन जतिमा 10-15 दिनभित्रमा त्यो किताब आउँछ, त्यसमा राख्छु। यो म यसरी परिवर्तन गर्छु। अहिले धेरै कुरा थाहा भयो मलाई उहाँको बारेमा, मैले देखेको थिइनँ, जानेको थिइनँ, अनि कुरा सुनेर मात्रै देखेको कविता जस मलाई उपलब्ध गराइदिन्छ। अलिकति परिवर्तन गरेर म पठाउँछु। हस् धन्यवाद। र यसपछि अब हामी फेरि पनि मलाई लाग्छ यदि कोही अरूसँग पनि श्रद्धाञ्जली कविता छ भने चाहिँ मलाई भनिदिनु होला। पछि हामी जोड्ने छैनौँ किनकि कविता गीत गजलको माहौल अर्को बन्ने छ। त्यसैले श्रद्धाञ्जली कविता छ भनेदेखि म अहिले लिनेछु र त्योभन्दा अगाडि मलाई प्राप्त भइसकेको श्रद्धाञ्जली कविता नै तर्फै म जान्छु र भर्खरै मलाई प्राप्त भयो डाक्टर शेषराज आचार्य, उहाँको टिकट कुपन छ, रचनाको कुपन हामीले यहाँलाई अनुरोध गरेका छौँ। हाम्रा अतिथिहरूले पनि कुपन लिनै पर्ने हुन्छ रचना वाचनको लागि। नोबेलले त्यो नियम बनाएको छ। अतिथिहरूले यो मलाई अपमान भयो भनेर बुझिदिनु हुने छैन। नेपाली साहित्यको सम्मान हो र नोबेलले राम्रो काम गरेको छ, साना ठुला सबैलाई एउटै नियम लगाएको छ भनेर बुझिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र सँगसँगै अर्को पनि हामीले अनुरोध गरेका छौँ, प्रत्येक महिनामा रचना वाचन भएका मध्ये एकजनाको उत्कृष्ट रचना हामीले छान्ने गरेका छौँ। त्यो एकजनाको उत्कृष्ट रचना छान्नको लागि मोबाइलबाट भनिएका रचना अत्यन्त राम्रा भए पनि तिनीहरूलाई हामीले समावेश गर्ने छैनौँ। त्यसैले हामीलाई लेखेर दिएका रचना हाम्रो अफिसमा हुनेछ र यहाँलाई जानकारी गराउँछु, नोबेल साकोस सुरुवात भएको यो नोबेल साकोसको नामबाट काम साहित्यिक जगतमा काम सुरु गरेको आज 6-7 वर्षको दौडान हुँदा एक एपिसोडमा हामीलाई जति रचना उपलब्ध भएका थिए ती साथीहरूले माग्न आउनुभयो भने उहाँले एक चुरोटको खोलमा लेखेर दिएको रचना पनि हाम्रो अफिसमा सुरक्षित छ। त्यसैले यहाँको सम्पत्ति, यहाँको सिर्जना हामीले नेपाली साहित्यको भण्डारमा जोगाएर राखेका छौँ। हामी कसैको सिर्जनालाई फाल्दैनौँ, सम्मान गर्छौँ। त्यसैले A4को कागजमा लेखेर दिनुभयो भने तपाईँको रचना हामी मरौला, हामी मरे पनि नोबेल साकोस अब कहिल्यै पनि मर्दैन। नोबेल साकोस नमरेसम्म यो यथावत रहिरहन्छ। त्यसैले ती रचनाहरूलाई मात्रै हामीले मूल्याङ्कनमा हाल्ने हुनाले लेखेका कपीमा दिनुहुन पनि म अनुरोध गर्दछु। यसो भन्दै म आदरणीय व्यक्तित्व डाक्टर शेषराज आचार्यज्यूलाई श्रद्धाञ्जली रचनाका लागि अनुरोध गर्दछु। यसपछि हामी वाचन सुरुवात गर्छौँ। सबै उपस्थित साहित्यकारहरूमा नमन। यो सरस्वतीको मन्दिर हो। सरस्वतीको मन्दिरमा सरस्वती नै अध्यक्ष हुनुहुन्छ है। त्यसो भएर पहिला उहाँलाई नमन गरौँ र अरू साहित्यकारहरूमा अब हाम्रो वरिष्ठ कवि घनश्यामजी हुनुहुन्छ, गजलका महाविद्वान, उहाँलाई पनि नमन गरेँ र सबैलाई नमन गरेर म धेरै त भन्न चाहन्न। अस्ति पनि उहाँ 2 हप्ता अगाडि, 2 हप्ताभन्दा अगाडि उहाँ डाँडा गाउँमा चाहिँ उहाँहरूको दुःख परेको बेला उहाँ पनि हामी गएको थियौँ। र यो सप्तमी भन्ने एउटा संस्था छ, साहित्य संस्था, त्यसको सदस्य नोबेल साकोस पनि छ है। नोबेल साकोस जस्ता धेरैजना साहित्यकारहरूको संस्थाहरूको एउटा सङ्गठन सप्तमी छ। त्यसको सदस्यको नाताले एउटा श्रद्धाञ्जली पत्र पनि मैले टक्राएको थिएँ। अब त्यो कुरा नगरौँ, अहिले चाहिँ सम्झिनलाई 4 लाइन मात्रै उहाँको श्रद्धाञ्जली मात्र भन्न चाहन्छु। यहीँ आएर अहिले भर्खरै गएको है। ताजै नै छ सम्झना श्रद्धाञ्जली सभा। काम छ तसँग आइज न हो आमा, कहिल्यै सुन्न पाउँदिनँ अब सरी। काम छ तसँग, सल्लाह छ भरे आइज न ल भन्ने बाढीहरू कति भन्नुहुन्थ्यो है आमा। भ्याउँदिन नभन है बाबै, भ्याउँदिन नभन है बाबै, फेरि आमा भन्न नपाउलिस् भनेर। आमा फेरि भन्नुहोस् न एकपटक सरी।
सरी आइज न है भनेर सम्झेर आमा छाती भारी भएको छ। म आमा सम्झेर छाती भारी भएको छ। मेरी आमालाई उल्टै गाली गर्थे म, कति अशुभ बोल्नु भएको भन्थे। म व्यस्त छु, म व्यस्त छु, भ्याउँदिनँ आउन भन्थे। आमा अहिले जस्तै लाग्छ हजुरले भनेको, पिताले पनि छाडेर जानु हो, म पनि अब धेरै बाँच्दिनँ होला। आइज न छोरी, सल्लाह छ तँसँग। तेरो त ज्वाइँ पनि असल छन्, स्कुटी पनि आफै चलाउँछेस्। राति भए पनि आइज न भन्दै कति भन्नुभयो, कति भन्नुभएको थियो। आमा म अभागीलाई सधैँ बित्यो कामै काम। हो आमा म अभागीलाई बित्यो सधैँ कामै काम। भ्याइन आमा आउनलाई, हो भ्याइन आमा आउनलाई। मलाई के थाहा आमा दैवले यति चाँडै लान्छ भनेर। हो आमा पल पल सताउँछ मलाई त्यो आवाजले, विगतको सम्झनाले, हजुरको भावना नबुझ्ने मेरो निष्ठुरीपनले। तर निष्ठुरी होइन आमा म, म कर्तव्य व्यस्तताले आउन भ्याइन। भक्कानो फुट्छ यो छातीमा, आकाशले थिचे झैँ लाग्छ। भक्कानो फुट्छ यो छातीमा, आकाशले थिचे झैँ लाग्छ। हो आमा आज म आएकी छु, हजुरकै कोठामा बसेकी छु। याद सँगालेर आँसुको पोखरीमा डुबेकी छु। तर खै त मेरी आमा, आमा बिन्ती छ एकपटक बोलाउनुहोस् न। आमा बिन्ती छ एकपटक फेरि बोलाउनुहोस् न। सरी त आइस भनेर सधैँ भन्नुहुन्थ्यो मेरी कान्छी छोरी बहादुरी छे भनेर। फेरि एकपटक भन्नुहोस् न आमा, सपनीमै भए पनि बिन्ती छ आमा, फेरि एकपटक भन्नुहोस् न। सपनीमै भए पनि मलाई के भन्न खोज्नु भएको थियो आमा? खै भन्दै नभनी जानुभयो मनमै राखेर, कहिल्यै नफर्कने यात्रा तय गरी। हो आमा खै भन्दै नभनी जानुभयो मनमै राखेर, कहिल्यै नफर्कने यात्रा तय गरी। माफ गरिदिनु यो अभागी कान्छी छोरीलाई आमा। हो माफ गरिदिनु यो अभागी कान्छी छोरीलाई आमा। जन्म हजुरकै कोखमा जन्म नपाऊँ है आमा। जन्म हजुरकै कोखमा जन्म नपाऊँ है आमा। हुन्छ भन्नु है आमा, हुन्न नभन्नु। हुन्छ भन्नु है आमा, हुन्छ भन्नु। आमा हार्दिक श्रद्धाञ्जली। आमा हार्दिक श्रद्धाञ्जली। बुबा हार्दिक श्रद्धाञ्जली। धन्यवाद। म 4 लाइन मेरो भावनाहरूलाई राख्छु र त्यसपछि कार्यक्रमलाई अगाडि लान्छु। धन र धुलोमा फरक नै के छ र? धन र धुलोमा फरक नै के छ र? म र तिमीमा फरक नै के छ र? धन र धुलोमा फरक नै के छ र? म र तिमीमा फरक नै के छ र? म पुरुष तिमी महिला, म पुरुष तिमी महिला उस्तै त हो नि। म पुरुष तिमी महिला उस्तै त हो नि। रगत रातै छ, मन र मुटु उस्तै छ, फरक नै के छ र? फरक नै के छ र? धन्यवाद। मैले यिनै भावना सँगसँगै अब आजको नियमित तर्फ अगाडि बढेँ। यहाँलाई मैले 2टा कविता योभन्दा अगाडि प्रस्तुत गर्न लाएँ। उहाँहरूको नम्बर थियो टोकन नम्बर 5 र टोकन नम्बर 1 अनि टोकन नम्बर 4। 3टा टोकन हाम्रो गइसकेको छ। अब हामी अगाडि बढ्छौँ कार्यक्रमलाई लिएर र अब चाहिँ हामीले कार्यक्रमलाई अलिकति रमाइलो पारामा अलिकति अर्कै ढङ्गबाट प्रस्तुत गर्छौँ। यसमा जाने क्रम सँगसँगै मैले उद्घोष गर्छु, हामीले चैत महिनामा कार्यक्रम गर्न सकेनौँ, फागुन महिनामा कार्यक्रम गरेका थियौँ, माघ महिनामा गरेका थियौँ। माघ महिनाको उत्कृष्ट स्रष्टाको रूपमा हृदय अधिकारीलाई घोषित गरिसकेका छौँ। उहाँलाई हामीले त्यो घोषणाको प्रमाणपत्र सम्मानपत्र दिन बाँकी छ। हामी एउटा कार्यक्रमको आयोजनामा यहाँकै अगाडि सम्प्रेषित गर्नेछौँ। उहाँले आजीवन सदस्यता लिनुभएको छ र यहाँलाई अनुरोध पनि गर्छु, जुन संस्थाले आजीवन सदस्यता लिनुहुन्छ हामीले त्यो पैसा संस्थाको खाता
खातामा सिधै जम्मा गर्छौँ र जम्मा गरेको भौचर नै प्रदान गर्छौँ। हामीले पहिला आफूले चलाएर अनि खातामा लाने हाम्रो चलन छैन। तपाईँले भोलि पनि स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, जसको नामबाट संस्थामा सदस्यता बनेको हुन्छ उहाँकै नामबाट खातामा जम्मा गरेको हुन्छौँ हामीले। र यो सँगसँगै आज पनि संस्थामा आजीवन सदस्य थपिनु भएको छ र फागुन महिनामा उत्कृष्ट हुने स्रष्टाको म नाम घोषणा गर्छु, त्यसपछि म वाचनतर्फ अगाडि बढ्छु। हामीलाई लिखित रूपमा प्राप्त भएका रचना र यहाँ वाचन भएका रचनाहरू मध्येबाट फागुन महिनाको उत्कृष्ट स्रष्टाको रूपमा चयन हुनुभएको छ। उहाँलाई हार्दिक बधाई छ। ताली ए नामै आएको छैन है, म नाम भन्छु है त। नाम चाहिँ छ कहाँ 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 मैले अघि भनिसकेको छु तपाईँहरूलाई। नाम को भन्नु त? अघि सबैले सुनाएको थिएँ, सबैले बिर्सेको। ल अघि सुरुमै त्यत्रो राष्ट्रिय गान सँगसँगै मैले भनेको थिएँ को है सर। ल अब हाम्रो सम्पादक सरले नै त्यसो भनेपछि त मैले भन्नै पर्छ, त्यसै म नाम भन्छु है त। अघिल्लो महिना फागुन महिनाको उत्कृष्ट स्रष्टाको रूपमा नोबेल साकोसले छनौट गरेको छ। यसको अर्थ अरू उत्कृष्ट थिएनन् भनेको होइन है। हामी सबै उत्कृष्ट छौँ, सबैले आफ्नो ठाउँबाट गरेको चिज उत्कृष्ट छ। फरक यति हो, त्यो भित्रबाट पनि एकजना छान्नुपर्छ। कसैलाई प्रेरणा होस् भनेर गरिएको काम हो यो कुनै प्रतियोगिता पनि होइन। यसमा तलमाथि हुन पनि सक्छ। ला उसको भन्दा त मेरो राम्रो थियो, किन पक्षपात गरिएछ नभनिदिनु होला। नोबेल साकोसमा दुईटा चिज छैन, एउटा यो वरिष्ठ यो कनिष्ठ छैन, र अर्को नोबेल साकोसमा यो मेरो यो अर्काको छैन, हाम्रो छैन। हामी राम्रो मात्रै हेर्छौँ, चाहे त्यो आज मात्रै प्रवेश गरेको स्रष्टा होस्, चाहे महिना दिन वर्ष दिनदेखि आइरहेको स्रष्टा होस्, चाहे 7 वर्षदेखि हामीलाई साथ दिएको स्रष्टा होस्। उहाँ हुनुहुन्छ सुस्मिता श्रेष्ठ। उहाँलाई अगाडि आइदिनु अनुरोध गर्छु र उहाँलाई सुस्मिता श्रेष्ठलाई फागुन महिनाको उत्कृष्ट स्रष्टाको रूपमा खाता लगाएर सम्मान गरिदिनको लागि म अध्यक्षज्यू लगायत आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व डाक्टर घनश्याम परिसरज्यूलाई अनुरोध गर्दछु। यो संस्थाको यो सम्मान सबभन्दा उत्कृष्ट सम्मान हो। यसको लागि ताली बजाएर साथ दिन हुन साथीहरूलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद बहिनी, उहाँलाई धेरै धेरै बधाई छ। र यो खादाले उहाँको घाँटीमा यति ठुलो बोझ हुनेछ, उहाँले नेपाली साहित्यको सेवा गरिरहनु पर्नेछ, मातिनु र आतिनु हुँदैन। अनि सुस्मिता बहिनीलाई मेरो अनुरोध छ, नोबेल साकोसले मलाई फागुनको उत्कृष्ट स्रष्टाको रूपमा सम्मान गर्यो। म त ठुली भइछु, साहित्यमा धेरै गरेछु, अब मभन्दा ठुलो कोही छैन भन्ने भावना नराखिदिनु होला, मेरो अनुरोध छ। तपाईँ सानो मान्छे हो, तपाईँलाई प्रेरणा होस् भनेर हामीले यो काम गरेका छौँ। नोबेल साकोसले स्रष्टाको बिउ रोपेको छ, यसको लागि हार्दिक धन्यवाद र बधाई पनि। अब हामी नियमित वाचनतर्फ जान्छौँ। नियमित वाचनतर्फ संसदीय गौतमको भइसकेको छ, डाक्टर शेषराज आचार्यको भइसकेको छ, हृदय अधिकारीको भइसकेको छ, र अर्को हुनुहुन्छ कुसुम घिमिरे। म उहाँलाई कविता लिएर अगाडि आइदिनु अनुरोध गर्छु। अनि कुसुम घिमिरे पछि तयारी अवस्थामा बसिदिनु म उमा दाहालज्यूलाई अनुरोध गर्दछु, उमा दाहालज्यू। र त्यसपछि तयारी अवस्थामा बसिदिनु म राजन ढौका डेभिडलाई पनि अनुरोध गर्दछु। मैले नाम लिएका साथीहरू अगाडि आएर ठिक्कै पारिदिनु होला। कुसुम घिमिरे बहिनी अगाडि आइदिनु होला। त्यसपछि उमा दाहाल बहिनी तयारी अवस्थामा बसिदिनु होला। सम्बोधन कसैले पनि नगरिदिनु होला, आफ्नो नाम भनेर रचनाको शीर्षक भनेर रचना वाचन गरिदिनु होला। हजुर धन्यवाद। नोबेल साकोस साहित्य संस्थाप्रति हार्दिक आभार। म यहाँ कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आज नेपाल बन्द छ। ए खोलाहरू हो छोडिदे बग्न, ए खोलाहरू हो छोडिदे बग्न, थुनिदेलान् बन्दकारीहरूले। ए खोलाहरू हो छोडिदे बग्न, थुनिदेलान् बन्दकारीहरूले। भो आज त थकाइ मार, बन्दकारीहरू लाठी बोकेर निस्किनु पहिले नै, बन्दकारीहरू लाठी बोकेर निस्किनु पहिले नै, आज बिहानको घाम झुल्किनु पहिले नै। बग्न छाड बग्न छाड, त पनि यही परिवेशको त होस्, त पनि यही परिवेशको त होस्, किन त्यसै छाड्छस् आफ्ना अधिकारहरू। आजै हो तेरो दिन, बग्दा ढुङ्गामा ठेस लागि बनेका तेरा घाउहरू निको पार लगाइदे मनम, मोज अनि मस्ती गर। एक दिन त बग्न बन्द गर,
अनि बल्ल थाहा पाउनेछस् मौन बस्नुको त्यो आनन्द। एक तीर्थ बग्न बन्द गर अनि बल्ल थाहा पाउनेछस् मौन बस्नुको त्यो आनन्द। वाह वाह, कि त आफ्नो देशको कानुन नमान्ने होस्, कि त आफ्नो देशको कानुन नमान्ने होस्। ए बन्द हो अनि कहीँ आँधीबेहरी लाग्छ, कहीँ डुबान हुन्छ, जब काकाकुलतिरका पातहरूले डुबेका पहाडी बस्तीहरूले एकै स्वरमा अनुनय विनय गर्दै आउनेछन्, आज खोला किन बन्द छ, आज खोला किन बन्द छ? अनि म जवाफ दिनेछु, हो आज खोला बन्द छ, किनकि आज नेपाल बन्द छ, आज नेपाल बन्द छ। धन्यवाद। आज नेपाल बन्द छ। हार्दिक धन्यवाद बहिनी कुसुम। कुसुम बहिनी, मलाई लाग्छ नोबेल सार्कसको आँगनमा आज पहिलोचोटि देखिरहेको बहिनी कुसुम बहिनी आज पहिलोचोटि है। तपाईँ कोसँग आउनुभयो? कोमा कसरी थाहा पाउनुभयो सूचना? महेश भाइ। महेश भाइ बहिनी कुसुम घिमिरेको लागि तपाईँ एकचोटि ताली माग्छु। नोबेलको आँगनमा आउने स्रष्टालाई ताली दिने चलन छ। अनि यस्तो प्रतिभालाई नोबेलको आँगनसम्म ल्याउने महेश भाइलाई धेरै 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 धन्यवाद र बधाई पनि। महेश भाइलाई मैले ल्याएँ पहिला। महेश भाइलाई त्यो महेश भाइलाई ल्याउने लिङ्क जति सबैलाई हार्दिक धन्यवाद। अब यसपछि मैले अर्को स्रष्टा उमा दाहालज्यूलाई अनुरोध गरिसकेको छु। बहिनी उमा दाहाललाई म रचना वाचनको लागि अनुरोध गर्दै राजन भाइलाई तयारी अवस्थाको लागि रहन अनुरोध गरेँ। त्यसपछि क्षितिज भरत बोहरा भाइलाई पनि तयारी अवस्थाका लागि अनुरोध गर्दछु। दिदी जाओस्। नमन सम्पूर्णमा। मेरो कविताको शीर्षक छ कौशी खेती। कौशी खेती। ल जाओस्। झर्दै शीत टलक पात सबमा मोती बने झलझली, आफ्नै आँगनमा रमेर सबती फुल्दै गए पल्लवी। हाँगा पातल रक्क देख्छ गुवा घुम्दै करेसा भरि, रम्दै छन् रविका सदा किरणती मुस्कान त्यतै छरी। माटोको रचना मूल्य धनै रम्दैछ कौशी भरि, मक्खै छन् गमला झपक्क फुलमा बन्दै करेसा सरी। मक्खै छन् गमला झपक्क फलमा बन्दै करेसा सरी। बारी फाट रमेर झलमल थियो भन्थे हिजोका दिन, मौरी फुलसँगै रमेर जहिले पुग्थे बनैमा झना। बास्नाले घरका सङ्घार सब नै बन्छन् सुगन्ध जब, हे मैना अब घुम्न जानु घरका कौशी करेसा सब। खोज्दै फुला हो बगान घरमा घुम्दैछ मौरी पनि, पाको काफल भन्छ आँगनभरि नाचेर नौलो चरी। हेर्दैछन् बटुवा रमाई घरका कौशी बलेसीतिर, हे आमा अब खेत झल्कन गयो आफ्नै करेसातिर। बारीबाट सरेर आज सजिलै ढाक्दैछ कौशी सबै, बन्दैछन् घर ती विशाल तरले देखिन्न खाली कतै। ढिक्कै छन् जनती विषादी फलले भोग्दैछ रोगीपन, के भन्छन् अब खै प्रयोग घरमा विज्ञान सारा झन। माटोको महिमा रहन्छ कति खै कौशी र त्यो खेतमा, पानी घामसँगै सिमेन्ट खलको मिल्ला अरू के त्यहाँ। पानी घामसँगै सिमेन्ट खलको मिल्ला अरू के त्यहाँ। हस्त धन्यवाद। लाइभ सुन्न पायो, खुसी लाग्यो। मलाई धेरै गर्व लाग्छ
धेरै गर्व लाग्छ उमा बहिनीले उमा दाहाल बहिनी अझ यसरी यो स्टेजमा यसरी एकदमै कन्फिडेन्स भएर बोलिरहँदाखेरि सायद एउटा दाइको नाताले जति खुसी लाग्छ मलाई साहित्यिक जगतमा उनको यात्राको शुभारम्भ कसरी भएको थियो र अहिलेको अवस्था देख्दा कति गर्व लाग्छ। बधाई छ बहिनी, धेरै धेरै बधाई छ। र नोबेल सार्कस